हुन्छ यहाँ सबैजनालाई जय मसीह। आजको सेवामा फेरि पनि हामी अनलाइनको माध्यमबाट यसरी जोडिएका छौँ र स्वागत भन्न चाहन्छु सबैजनालाई। अनि हामी आजको सेवालाई प्रार्थनाद्वारा सुरु गर्नेछौँ। आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गरौँ। परमेश्वर पिता, धन्यवाद तपाईँलाई, आजको दिन तपाईँले हामीलाई दिनुभएको छ र यस दिनमा हामी तपाईँ जीवित परमेश्वरको प्रशंसाको निम्ति, तपाईँको महिमाको निम्ति र हामी एकअर्काको उत्साहको निम्ति यसरी फेरि अनलाइनको माध्यमबाट भए पनि भेटेका छौँ। तपाईँ प्रभुलाई महिमा भएको होस्, तपाईँ प्रभुलाई प्रशंसा भएको होस्। यी कठिनाइका दिनहरूमा पनि तपाईँले हामीलाई यसरी सुरक्षित राख्नुभएको छ र तपाईँको उपस्थितिमा आउने एउटा मौका दिनुभएको छ। यी सबै कुराले तपाईँ जीवित परमेश्वरलाई महिमा भएको होस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद छ जतिजना अझै अनलाइनको सेवामा सहभागी हुन सक्नुभएको छैन, उहाँहरूलाई पनि त्यो सहभागी हुनको निम्ति तपाईँले सहायता गर्नुहोस्, ती अवसरहरू तपाईँले दिनुहोस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद दिन्छौँ आज हामीले गाउने गान भजनहरूमा, स्तुति प्रशंसामा, आज सुनिने वचनमा तपाईँ परमेश्वरको आशीर्वाद रहेको होस्। धन्यवाद छ आजको सेवालाई सुरुदेखि अन्तिमसम्म तपाईँ जीवित परमेश्वरको हातमा समर्पण गर्दै सबै बिन्ती प्रार्थना चढाउँदछु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, आजको सेवालाई हामी भजनहरू, स्तुति प्रशंसाहरूद्वारा अगाडि बढाउनेछौँ र आज हाम्रो बिचमा साइमन भाइले हामीलाई सहायता गर्दै हुनुहुन्छ गीत भजनमा अगुवाई गर्नको निम्ति। र तपाईँ धेरैजनाले चिन्नुहुन्छ साइमन भाइलाई। उहाँले गएको केही दिन अगाडि, केही महिना अगाडि हाम्रो चर्चमा क्वायरका भाइ बहिनीहरूलाई म्युजिकको कक्षाहरू लिनुभएको थियो धेरै समयसम्म। र उहाँ यहाँ नजिकै मिलन कम्युनिटी बाइबल चर्चको पास्टर पनि हुनुहुन्छ र उहाँको विशेष गरेर चाहिँ यो गीत सङ्गीत, आराधना, प्रशंसा सम्बन्धी वरदानहरू भएको हुनाले आज हामीले उहाँलाई रिक्वेस्ट गरेका छौँ हाम्रा भाइ बहिनीहरूलाई सहायता गर्नुहोस् भनेर। अनि उहाँले आजको बाँकी समयमा आराधनामा अगुवाई गर्नुहुनेछ। म साइमन भाइ र उहाँको टिमलाई यो समय दिन चाहन्छु। धन्यवाद। यहाँ सबैलाई जय मसीह। आजको दिन फेरि तपाईँको माझमा यसरी प्रशंसा गर्नको लागि गीतहरू वचनहरूद्वारा अगुवाई गर्ने अवसरमा पाएकोमा एकदम धन्यवादी छु र प्रभुलाई धन्यवाद दिन चाहन्छु। आउनुहोस् हामी यो समय आजको दिन, आजको सेवामा हामी 111 नम्बर कोरस गाउँदै त्यो परमप्रभु परमेश्वरलाई महिमा दिनेछौँ, अझै प्रशंसा दिनेछौँ अनि हामी महिमित पार्नेछौँ त्यो परमप्रभु परमेश्वरलाई। आउनुहोस् हामी परमेश्वरको चोखो विधिमा भनेर कोरस गाउँदै हामी प्रभुको स्तुति गाउनेछौँ। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो सारा हृदयले, मेरो सारा हृदयले येशू तपाईँलाई महिमा होस्, येशू तपाईँलाई महिमा होस्। परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। मेरो परमेश्वर, मेरो सहारा, तपाईँको वचन मेरो ज्योति। अन्धकारमा पनि ज्योति दिने, अन्धकारमा पनि ज्योति दिने येशू तपाईँलाई प्रशंसा होस्, येशू तपाईँलाई प्रशंसा होस्। परमेश्वरको चोखो वेदी
चोखो वेदीमा चढाउँछु यो मेरो जीवन उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई उचाल्छु मेरा यी दुई हात धन्यवादको भेटिदिनलाई मेरो सारा हृदयले मेरो सारा हृदयले येशू तपाईलाई जय जयकार होस् येशू तपाईलाई जय जयकार होस् परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन परमेश्वरको चोखो वेदीमा चढाउँछु यो मेरो जीवन मेरो सारा हृदयले मेरो सारा हृदयले येशू तपाईलाई महिमा होस् येशू तपाईलाई प्रशंसा होस् येशू तपाईलाई जय जयकार होस् येशू तपाईलाई महिमा होस् येशू तपाईलाई प्रशंसा होस्। प्रभुलाई धन्यवाद होस्। आजको यो गीतले पनि प्रभुको प्रशंसा गर्नको निम्ति हामीलाई प्रभुले सहायता गर्नुभएको छ। हामीले गीत गाउन सफल भएका छौँ। प्रभुलाई धन्यवाद होस्। आउनुहोस् हामी फेरि एउटा भजन सङ्ग्रहको खण्ड पढेर आजको दिन प्रभुलाई अझै महिमा र प्रशंसाले हामी उचाल्नेछौँ। भजन सङ्ग्रह 96 हामी पढ्नेछौँ 1 देखि 4 सम्म, अनि त्यस पछाडि हामी लगतै परमप्रभुको प्रशंसा गर्नेछौँ। एउटै मनको भएर हामी शरीरमा टाढा भए पनि हामी आत्मामा प्रभुको उपस्थितिमा एकै ठाउँमा रहेर हामी उहाँको महिमा गर्नेछौँ। आउनुहोस् हामी एक खण्ड हामी पढ्नेछौँ। परमप्रभुको निम्ति एउटा नयाँ भजन गाओ, हे सारा पृथ्वी परमप्रभुको निम्ति गाओ। परमप्रभुको निम्ति भजन गाओ, उहाँका नाउँको प्रशंसा गर, दिनौँ उहाँको दिनुभएको उद्धारको घोषणा गर। जाति जातिहरूका बीचमा उहाँका महिमाको घोषणा गर र सबै मानिसहरूका बीचमा उहाँको अचम्मका कामहरूको वर्णन गर, किनभने परमप्रभु महान हुनुहुन्छ र उच्च प्रशंसाको योग्य हुनुहुन्छ। यसका लागि आउनुहोस् हामी 60 नम्बर कोरस गाउँदै यो घोषणा गर्नेछौँ, परमप्रभु हाम्रो परमेश्वर साँच्चै नै महान हुनुहुन्छ, उहाँ उच्च प्रशंसाका योग्य हुनुहुन्छ भनेर त्यो परमप्रभु परमेश्वरको नामलाई हामी धन्यवाद भन्नेछौँ। येशू ख्रीष्ट नै प्रभु हुनुहुन्छ, सब पृथ्वीका प्रभु येशू ख्रीष्ट नै सबका राजा अनि सबका मालिक उहाँ नै हुनुहुन्छ भनेर, अनि उहाँमा मात्र मुक्ति छ भन्दै हामी घोषणा गर्दै प्रभुको प्रशंसा गर्नेछौँ। आउनुहोस् हामी कोरस गाउँदै प्रभुको महिमा गर्नेछौँ। येशू ख्रीष्ट नै प्रभु हुन्। येशू ख्रीष्ट नै प्रभु सब पृथ्वीका प्रभु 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 एक मात्र ईश्वर राष्ट्रहरूमाथि एक मात्र परमेश्वर नाउँमा छैन त्यो मुक्ति येशू ख्रीष्ट नै सबका प्रभु येशू ख्रीष्ट नै प्रभु सब पृथ्वीका प्रभु येशू ख्रीष्ट नै प्रभु सब पृथ्वीका प्रभु एक मात्र ईश्वर
राष्ट्रहरूमाथि एक मात्र परमेश्वर अरुणामा छैन त्यो मुक्ति यीशु ख्रीष्ट नै सबका प्रभु अरुणामा छैन अरुणामा छैन त्यो मुक्ति यीशु ख्रीष्ट नै सबका प्रभु फेरि पनि हामी घोषणा गर्नेछौँ अरुणामा छैन त्यो मुक्ति यीशु ख्रीष्ट नै सबका प्रभु यीशु ख्रीष्ट नै सबका प्रभु हालेलुया यीशु ख्रीष्ट नै यीशु ख्रीष्ट नै सबका प्रभु हालेलुया आउनुहोस् हामी परमप्रभु परमेश्वरलाई महिमा दिनेछौँ साँच्चै यीशु ख्रीष्ट नै मुक्ति सबका छैन प्रभु प्रभु अरू नाममा छैन त्यो नाममा मुक्ति मात्रै मुक्ति छ तपाईँमा प्रभु मात्र छ तपाईँ जीवित परमेश्वर हुनुहुन्छ जीवित हुनुहुन्छ यीशु जो धन्यवाद प्रशंसाका तपाईँलाई योग्य हुनुहुन्छ हालेलुया महिमा तपाईँलाई प्रभु प्रशंसा तपाईँलाई प्रभु प्रभु तपाईँ जीवित परमेश्वर प्रभु तपाईँ महिमाका योग्य परमेश्वर हामी तपाईँलाई धन्यवाद दिँदछौँ यीशु धन्यवाद हालेलुया यीशु धन्यवाद प्रभु तपाईँको महिमा यीशु तपाईँको प्रशंसा तपाईँलाई प्रभु जय जयकार अनि महिमा तपाईँलाई हालेलुया ओ हालेलुया ईश्वर राष्ट्रहरूमाथि एक मात्र परमेश्वर अरुणामा छैन त्यो मुक्ति यीशु ख्रीष्ट नै सबका प्रभु सबका प्रभु तपाईँ नै येशू सब पृथ्वीका मालिक तपाईँ नै हुनुहुन्छ छैन हामी घोषणा गर्दछौँ हालेलुया अनि प्रभु तपाईँको निम्ति हामी वचन गाउँदछौँ हाम्रा यी शब्दहरूले हाम्रा ओठ जिब्रोबाट निक्लेका यी सबै आवाजहरूले प्रभु तपाईँको महिमा गर्दछौँ हालेलुया किनभने महिमाको योग्य प्रभु तपाईँ मात्र हुनुहुन्छ येशू तपाईँलाई प्रभु तपाईँको निम्ति हामी एउटा गीत गाउँदछौँ अनि प्रभु तपाईँको नामलाई स्तुति गाउँदछौँ यीशु धन्यवाद यीशु हालेलुया प्रभु तिम्रो निम्ति म गीत गाउँछु सारा उत्तम प्रयासले म गीत गाउँछु तिमी छौ मेरो चेन तिमी छौ मेरो साथ मेरो गीतले प्रभु तिमीलाई उचाल्छु तिम्रो निम्ति म गीत गाउँछु सारा उत्तम प्रयासले म गीत गाउँछु तिमी छौ मेरो चेन तिमी छौ मेरो साथ मेरो गीतले प्रभु तिमीलाई उचाल्छु तिमी छौ मेरो चेन तिमी छौ मेरो साथ मेरो गीतले प्रभु तिमीलाई उचाल्छु शब्द शब्दमा सारा उच्चारणहरूमा आवाज भएका सङ्गीतहरूमा तिमीरा शब्द शब्दमा सारा उच्चारणहरूमा आवाज भएका सङ्गीतहरूमा जीवन भएर तिमी म भित्र छौ
जिउने कारण बन्न सिकाएका छौ जीवन भएर तिमी म भित्र छौ जिउने कारण बन्न सिकाएका छौ तिमी छौ मेरो चेर तिमी छौ मेरो साथ मेरो गीतले प्रभु तिमीलाई उचाल्छु तिमी छौ मेरो चेर तिमी छौ मेरो साथ मेरो गीतले प्रभु तिमीलाई उचाल्छु तिमी छौ मेरो चेर तिमी छौ मेरो साथ मेरो गीतले प्रभु तिमीलाई उचाल्छु तिमी छौ मेरो चेर तिमी छौ मेरो साथ मेरो गीतले प्रभु तिमीलाई उचाल्छु हालेलुया तपाईँ हाम्रो साथमा हुनुहुन्छ हाम्रो छेउमा सधैँ रहनुहुन्छ सबै परिस्थितिमा तपाईँ हाम्रो साथमा हुनुहुने परमेश्वर तपाईँलाई हाम्रो गीतहरू उचालेका छौँ हाम्रो शब्दहरू तपाईँलाई उचालेका छौँ आवाज भएका सबै सङ्गीतहरू तपाईँको नाममा हामी उचालेका छौँ महिमे तपाईँ उच्चमा विराजमान हालेलुया स्तुति महिमा र प्रशंसाका योग्य प्रभु हालेलुया भन्दछौँ हामीले चढाएका सबै धन्यवाद र प्रशंसा फेरि प्रभु तपाईँमा ग्रहण योग्य भएको होस् भन्दै सबै आदर सबै महिमा सबै स्तुति चढाउँछौँ उद्धार गर्ने हाम्रो प्रभु येशू ख्रीष्ट पवित्र अनि उच्च नाममा आमेन आमेन हस्त धेरै धन्यवाद हामीले प्रभुको उपस्थितिमा प्रभुलाई आराधना दिन सकेका छौँ हामी शरीरमा एकै ठाउँमा नभए पनि आत्मामा प्रभुको उपस्थितिमा एकाग्र भएर प्रभुको महिमा गर्ने म अवसर पायौँ प्रभुलाई धन्यवाद होस् उहाँलाई स्तुति होस् आउनुहोस् हामी अब वचनको सेवामा जानेछौँ र आजको वचनको सेवा फेरि पनि हाम्रो माझमा यसै मण्डलका जवान अगुवा केपी मगर भाइलाई म यो दिँदछु यो समय उहाँले हामीलाई प्रभुको वचनबाट आशिषित तुल्याउनु हुनेछ हामी सबैजना एकाग्र भएर प्रभुको वचनमा हामी ध्यान दिनेछौँ र यो समय बाँकी रहल समय उहाँलाई दिँदै म बिदा हुनेछु हस्त सबैलाई जय मसीह जय मसीह सबैजना आरामै हुनुहुन्छ मण्डली परिवार साथै अनलाइनको माध्यमबाट अहिले यो सङ्गतिलाई हेरिराख्नु भएको सबैजना ठिकै हुनुहुन्छ आरामै हुनुहुन्छ भन्ने म विश्वास गर्दछु र हामीले आराधना गरिसकिसकेका छौँ आराधनामा हामीलाई अगुवाई गर्नुभएको हाम्रो आदरणीय दाई साइमन दाई र क्वायर टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आज परमप्रभुले मलाई यो वचन बोल्ने यो मौका दिनुभएको छ यो समयको लागि म परमप्रभु परमेश्वरलाई पनि धेरै धन्यवाद दिन चाहन्छु र मण्डली परिवारलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूले प्रार्थनामा हामीलाई सम्झिराख्नु भएको लागि र मैले तपाईँहरूको बिचमा आज बोल्न खोजेको वचन र मैले तपाईँहरूको बिचमा राख्न खोजेको कुराहरू चाहिँ एकजना व्यक्तिको विषयमा हो र हामीले हाम्रो जीवनमा विभिन्न व्यक्तिहरूका जीवनहरूबाट हामीले प्रेरणाहरू धेरै लिन सक्छौँ हामीले लिएका छौँ र बाइबलमा पनि हामीले धेरै त्यस्ता व्यक्तिहरूलाई देख्दछौँ जुन व्यक्तिहरूको जीवनबाट हामीले धेरै कुराहरू सिक्न सक्छौँ र परमेश्वरले पनि ती व्यक्तिहरूको घटनालाई आफ्नो वचनमा आउन दिनुको कारण ती व्यक्तिहरू परमेश्वरको वचनमा हुनुभएको कारण चाहिँ ती व्यक्तिहरूको जीवनबाट हामीले केही कुरा सिक्न सकौँ र यी सबै सिकाइहरूबाट हाम्रो जीवनलाई बनाउँदै परमेश्वरको महिमा गर्ने कुरामा हामी अझै बलियो हुन सकौँ परमेश्वरको महिमा गर्ने कुरामा हामी अझै सिद्धताको बाटोतिर जान सकौँ भन्ने कुराहरू सिक्नको लागि नै ती व्यक्तिहरूको जीवनहरू चाहिँ बाइबलमा दिइएको छ भन्ने कुराहरू हामी विश्वास गर्दछौँ र आज मैले तपाईँहरूको बिचमा राख्न खोजेको व्यक्तिको जीवन चाहिँ हो बप्तिस्मा दिने
योहन्नाको जीवन। बप्तिस्मा दिने योहन्नाको जीवनलाई हामीले हेर्ने हो भने चाहिँ उहाँको जीवन एकदमै अचम्म किसिमको छ। हामीले सुसमाचारको प्राय 4वटै पुस्तकहरूमा प्रत्येक लेखकले चाहिँ बप्तिस्मा दिने योहन्नाको जीवनलाई आफ्नो लेखाइमा, आफ्नो पुस्तकमा चाहिँ उल्लेख गर्नुभएको छ। उहाँको जीवनलाई मैले यसो विचार गर्दाखेरि चाहिँ प्रभु येशू ख्रीष्टको जन्म जसरी हुनुभन्दा अगाडि एउटा भविष्यवाणी, धेरै भविष्यवाणी गरिएको थियो प्रभु येशू ख्रीष्टको जन्मको लागि, त्यसरी नै बप्तिस्मा दिने योहन्नाको जन्मको भन्दा अगाडि पनि योहन्ना चाहिँ जन्मनुहुन्छ है भन्ने कुराहरू चाहिँ के अरे भविष्यवाणी गरिएको थियो। यो कुराहरू हामी देख्दछौँ र हामी उहाँको त्यो ब्याकग्राउन्डलाई हेर्ने हो भने, उहाँको फ्यामिलीलाई हेर्ने हो भने चाहिँ बप्तिस्मा दिने योहन्नाका पिता चाहिँ पुजारी हुनुहुन्थ्यो अनि उहाँकी आमा चाहिँ एलिसेबा हुनुहुन्थ्यो, जो चाहिँ बाजे हुनुहुन्थ्यो। उहाँहरूको सन्तान हुने कुनै छाँटकाँट थिएन एउटा मानवीय तवरले। तर जकरियाले आफ्नो पुजारीको काम गर्दै गर्दाखेरि अलिकता समय बितेर, अलि उमेर बितेर चाहिँ एक दिन चाहिँ जकरियाको चाहिँ पूजा गर्ने मन्दिरमा गएर चाहिँ धूप बाल्ने पालो आयो। अनि त्यो जाने बेलामा चाहिँ स्वर्गदूतले, त्यहाँ उल्लेख गरे अनुसार चाहिँ गब्रिएल स्वर्गदूतले चाहिँ जकरियालाई दर्शन दिनु भएर एउटा सन्देश दिनुभएको हामी त्यहाँ देख्दछौँ। अनि त्यो सन्देश चाहिँ थियो एउटा बालक जन्मने कुरा, योहन्नाको जन्म। अनि जकरियाको श्रीमती एलिसेबा चाहिँ गर्भवती हुने कुराहरू, एउटा बालकको प्रतिज्ञा चाहिँ उहाँहरूको जीवनमा भयो। अनि जकरिया छक्क पर्नुभयो, किनकि एलिसेबा चाहिँ बाँझी हुनुहुन्थ्यो। अनि त्यसै कारणले गर्दाखेरि त्यति विश्वास गर्न सकेनन् जकरियाले, त्यहाँ उल्लेख गरे अनुसार चाहिँ, लुकाले उल्लेख गरे अनुसार चाहिँ। अनि त्यहाँ गब्रिएल स्वर्गदूतले भन्नुभयो, जकरिया तिमीले चाहिँ मेरो कुरामा विश्वास नगरेको कारणले गर्दाखेरि चाहिँ जबसम्म मैले भनेको यो घटना हुँदैन, पुरा हुँदैन, अर्थात् बालक जन्मदैन, तबसम्म चाहिँ तिमी चाहिँ गुङ्गो हुनेछौ। यो कुराहरू हामी पाउँदछौँ। अनि यसरी चाहिँ योहन्ना, बप्तिस्मा दिने योहन्ना जन्म न अगाडि नै उहाँको विषयको भविष्यवाणी, एक किसिमको बोलावट चाहिँ हामी योहन्नाको जीवनमा देख्दछौँ। मैले योहन्ना भन्दै गर्दाखेरि चाहिँ तपाईँहरूले बप्तिस्मा दिने योहन्नाहरू बुझ्नुहोला। र यसरी आज मैले यो बप्तिस्मा दिने योहन्नाको जन्मको विषयमा केही कुराहरू गरेँ। एक किसिमको अचम्मको जीवन, कता कता हामीले प्रभु येशू ख्रीष्टको जन्मको याद आउँछ। तर मैले आज त्यतातिर जोड्नु भन्दाखेरि पनि मैले आज जोड्न खोजेको र राख्न खोजेको कुराहरू चाहिँ बप्तिस्मा दिने योहन्नाको जीवन जियाई, जन्मदेखि लिएर उहाँको मृत्युसम्म चाहिँ उहाँले कसरी जीवन जिउनु भयो, उहाँको जीवनबाट हामीले के कुराहरू सिक्न सक्छौँ भन्ने कुराहरू चाहिँ महत्त्वपूर्ण हो। र आज म तपाईँहरूलाई बप्तिस्मा दिने योहन्नाको जीवनबाट 4वटा कुराहरू बताउन चाहन्छु। र पहिलो कुरा चाहिँ हो परमेश्वरको बोलावटमा जिउनु। बप्तिस्मा दिने योहन्नाको जीवनलाई हेर्ने हो भने परमेश्वरको एउटा बोलावट चाहिँ हामी उहाँको जीवनमा देख्न सक्छौँ। कसरी उहाँको जन्म हुनुभन्दा अगाडि नै परमेश्वरले एउटा निश्चित योजना राखेर चाहिँ बप्तिस्मा दिने योहन्नालाई चाहिँ बोलाउनु भएको थियो। परमेश्वरको निश्चित योजना लिएर चाहिँ बप्तिस्मा दिने योहन्ना यो संसारमा आउनु भएको थियो। हामीले यशायाको 40:3 र 7 हेर्ने हो भने परम प्रभुको मार्ग तयार गर्नको लागि चाहिँ उजाड स्थानमा कराउने एकजना आवाज भनेर चाहिँ भविष्यवाणी गरेको थियो। अनि त्यो कुरा ठ्याक्कै चाहिँ योहन्नाको जीवनमा, बप्तिस्मा दिने योहन्नाको जीवनमा पुरा भएको हामी देख्न सक्दछौँ। त्यसैले आज मैले तपाईँहरूको बिचमा पहिलो 1 नम्बरको कुरा राख्न खोजेको चाहिँ हो हामीले हाम्रो जीवनमा बोलावटलाई पक्रेर जिउनुपर्छ। परमेश्वरको बोलावटमा हामी जिउनुपर्छ भन्ने कुरा चाहिँ आज मैले तपाईँहरूको अगाडि राख्न चाहे। योहन्नाको जीवनलाई हामीले त्यहाँ हेर्दै गयो भने चाहिँ साँच्चै नै
त्यहाँ हामी देख्छौँ के अरे लुकाको पुस्तकमा, यूहन्नाको पुस्तकमा, मत्ती, मर्कुस सबैले चाहिँ उहाँको विषयमा उल्लेख गर्नुभएको छ। र विशेष गरी लुकाले चाहिँ अलि बढी रूपमा अलि विस्तृत रूपमा चाहिँ हाम्रो बप्तिस्मा दिने यूहन्नाको विषयमा बताएका कुराहरू हामी त्यहाँ देख्दछौँ। बप्तिस्मा दिने यूहन्नाले आफ्नो बोलावटलाई पक्रेको कुरा हामी कसरी थाहा पाउन सक्छ भन्दाखेरि उहाँको जीवन जिया हेर्नुहोस्। उहाँ उजाड स्थानमा बस्नुभयो। त्यहाँ लेखिएको छ इजरायलमा प्रस्तुत हुनुभन्दा अगाडि, अर्थात् मानिसहरूको अगाडि प्रस्तुत हुनुभन्दा अगाडि उहाँ चाहिँ उजाड स्थानमा बस्नुभयो। उहाँले जङ्गलको खानेकुराहरू, सलह, होइन, जङ्गलको त्यो मह उहाँले खानुभयो। उहाँको लुगा चाहिँ ऊँटको रौँको लुगा, अनि उहाँले छालाको त्यो बेल्ट, होइन, त्यो कम्मरको पेटी चाहिँ उहाँले लाउनु भएको कुराहरू, उहाँको ड्रेस, उहाँको खुवाई, उहाँको जियाई चाहिँ, होइन, संसारभन्दा अलिकता फरक किसिमको हामी यहाँ देख्दछौँ। यसबाट हामीले सिक्न सक्ने कुरा चाहिँ के हो भन्दाखेरि उहाँ चाहिँ संसारभन्दा अलिक फरक किसिमले, संसारको पारामा संसारले जिएको जस्तो सांसारिक जीवन होइन, तर त्योभन्दा फरक परमेश्वरीय बोलावटको जीवन हामी देख्न सक्छौँ। हुन त यी के बाहिरी कुराहरू हुन्, होइन, बाहिरी चिन्हहरू हुन्, हाम्रो आँखाले देख्न सक्ने, हाम्रो लगाई खुवाईहरूको कुराहरू हुन्, तर यूहन्नाको जीवनको महत्त्वपूर्ण कुरा भनेको चाहिँ उहाँले परमेश्वरको बोलावटलाई पक्रेर जिउनु भयो भन्ने कुरा चाहिँ हो। एउटा कुरा हामीले विचार गरौँ, उहाँको बुवा चाहिँ जकरियाको पुजारी हुनुहुन्थ्यो। उहाँलाई हामीले हेर्ने हो भने पुजारीहरूलाई मलाई लाग्छ खाने कुराहरूको त्यति कमी हुँदैन, किनकि के अरे मन्दिरमा जाँदाखेरि, आराधनाको काम गर्ने कुराहरू गर्दाखेरि, पुजारीको काम गर्ने गर्दाखेरि त्यहाँ केही भेटीहरू आउने कुराहरू हुन्छन्। अनि ती कुराहरूले गर्दाखेरि मलाई लाग्छ रोटी खान पाइन्छ, होइन, मासु खान पाइन्छ, होइन। तर यूहन्नाले टटक्क त्यो आफ्नो बुवाको घरको त्यो खानेकुराहरूलाई बिर्सेर चाहिँ उहाँले त्यो जङ्गलको खानेकुराहरू मन पराउनु भयो। एक किसिमको फरक जीवन, एक किसिमको संसारभन्दा पृथक जीवन हामी यहाँ देख्छौँ। लाउने कुराहरू पनि त्यस्तै। यसले हामीलाई के सङ्केत गराउँछ भन्दाखेरि चाहिँ हाम्रो जीवन परमेश्वरको बोलावट पाएका मानिसहरूको जीवन चाहिँ संसारभन्दा फरक हुनुपर्छ। बाहिरी तवरले मात्र होइन, तर भित्री तवरले नै हाम्रो जीवन चाहिँ संसारको जीवनभन्दा फरक हुनुपर्छ भन्ने कुरा चाहिँ हामीले यहाँ देख्न सक्छौँ, सिक्न सक्छौँ। आज हामीलाई लाग्न सक्छ के परमेश्वरले हामीलाई बोलाउनु भएको हो त? के साँच्चै नै हाम्रो जीवनमा बोलावट छ त? के मलाई त त्यस्तो लाग्दैन। तर म आज तपाईँहरूलाई उत्साह दिन चाहन्छु। हामी सबैलाई एउटा उत्साह हो कि परमेश्वरको वचनले हामीलाई प्रष्ट रूपमा बताउँदछ उहाँले हामीलाई चुन्नु भएको हो, उहाँले हामीलाई बोलाउनु भएको हो। यसुले भन्नुभयो तिमीहरूले मलाई चुनेनौ, तर मैले तिमीहरूलाई चुने। हामी एफिसीको 1:4 हेऱ्यौँ भने त्यहाँ बडो मजाको कुरा लेखिएको छ। मलाई त्यो वचनले जहिले पनि घचघचाइराख्छ। अनि त्यहाँ लेखेको छ पृथ्वीको, होइन, उत्पत्ति हुनुभन्दा अगाडि नै, यो सृष्टिको उत्पत्तिभन्दा अगाडि नै उहाँको सामुन्ने चाहिँ पवित्र र निष्कलङ्क हौँ भनेर चाहिँ उहाँले हामीलाई के भयो अरे, के गर्नुभयो अरे, चुन्नुभयो भन्ने कुराहरू हामी एफिसीको पुस्तकमा पाउँछौँ। तपाईँहरूले पढ्नुहोस् त्यो एफिसी 1:4। हामी एफिसी 4:1 पढ्दाखेरि पनि त्यही कुरा पाउँछौँ। बोलावटको कुराहरू, हामीलाई बोलाउनु भएको भन्ने कुराहरू। हामी पहिलो कोरिन्थी 7:17 हेऱ्यौँ भने पनि हामीलाई प्रष्ट रूपले ती पदहरूले, परमेश्वरको वचनले हामीलाई बताएको छ कि हामी चाहिँ बोलाएका मानिसहरू हौँ। हामीलाई उहाँले चाहिँ यो पृथ्वीमा उहाँको सन्तान, उहाँका छोराछोरी, उहाँका जनहरू भएर जिउन बोलाउनु भयो। के आज हामीले त्यो बोलावटलाई पक्रेर जिइरहेका छौँ? यो हाम्रो लागि एउटा निकै नै हामीले विचार गर्नुपर्ने प्रश्न हो।
के हामीले परमेश्वरबाटको त्यो बोलावटलाई महत्त्व दिइरहेका छौँ? यो महत्त्वपूर्ण कुरा हो। हामीले बप्तिस्मा दिने यूहन्नाको जीवनलाई हामीले हेऱ्यौँ भने चाहिँ हामीले यो कुरा पाउँछौँ। उहाँले बोलावटलाई पक्रेर जिउनु भयो र आज हामीले पनि परमेश्वरबाटको बोलावटलाई पक्रेर जिउनुपर्छ। हामी प्रत्येकको लागि परमेश्वरको बोलावट छ। आमेन, हालेलुया। अनि दोस्रो कुरा आज म तपाईँहरूलाई बताउन चाहन्छु। अनि त्यो दोस्रो कुराहरू चाहिँ हो यूहन्नाको जीवन, बप्तिस्मा दिने यूहन्नाको जीवनबाट हामीले सिक्नुपर्ने कुरा चाहिँ, अनि त्यो चाहिँ हो हामीले मानिसहरूको अर्थात् मानिस जातिहरूको मुख्य समस्या के हो भन्ने कुरा बताउनुपर्छ। आज संसार आज किन यस्तो भइरहेको छ? संसार आज किन ध्वस्त भइरहेको छ? संसार आज किन बाङ्गो टिङ्गो छ? आज यहाँ तताततै हेऱ्यौँ खराब कुराहरूले बढी प्रशय लिइरहेको हामी देख्दछौँ। खराब कुराहरूको बढी त्यो अट्याक, खराब कुराहरूले बढी राज्य गरिरहेको हामी देख्दछौँ। हामीले हाम्रो जीवनमा पनि त्यो कुराहरू भोगिरहेछौँ। किन? अनि यूहन्नाले चाहिँ यो कुराको पर्दाफास अर्थात् त्यो कुराको चित्रण के गर्नुभयो भन्दाखेरि मानिसहरूको मुख्य समस्या पाप हो है। मानिसहरूको मुख्य समस्या चाहिँ अन्धकारको शक्तिले मानिसहरूको जीवनलाई बाँधेर राखेको छ है। पापले मानिसहरूको जीवनलाई चाहिँ बाँधेर राखेको छ है। पापको दासत्वमा आज सबै मानिसहरू पापको दासत्व मुनि छ है भन्ने कुरा चाहिँ मानिसहरूलाई अगाडि घोषणा गर्नुभयो, मानिसहरूलाई बताउनु भयो। हामी मर्कुसको 1:4 हामी त्यही पाउँदछौँ। पाप मोचनको लागि पश्चातापको बप्तिस्माको प्रचार गर्दै यूहन्ना चाहिँ आउनु भएको हो भन्ने कुरा हामी त्यहाँ देख्दछौँ। अर्थात् पाप मोचन चाहिँ आवश्यक छ मानिस जातिको निम्ति। पापको क्षमा मानिस जातिले पाउनुपर्छ। मानिस जाति आज पापमा जकडिएर बसेका छन् भन्ने कुरा चाहिँ यूहन्नाले मानिसहरू अगाडि घोषणा गरे। मानिसहरू अन्धकारमा छन् भन्ने कुराहरू यूहन्नाले घोषणा गरे। त्यसै कारणले गर्दाखेरि आज तपाईँ अनि मेरो, हामी सबैको काम पनि मानिसहरूलाई चाहिँ पापको चेतना गराइदिनु हो। पापको बन्धनमा मानिसहरू छन्। यी सबै समस्याहरूको जड चाहिँ पाप हो है। हामी पापको दासत्वमा छौँ। संसार आज पापको दासत्व मुनि छ है भन्ने कुरा चाहिँ बताइदिनु चाहिँ आज हाम्रो काम हो। आज धेरै मानिसहरूले सोच्न सक्छन्, विचार पनि गर्छन् होला, मैले कहाँ पाप गरेको छु र, म पापी हुँ, सबैले मैले ठिकै गरेको जस्तो लाग्छ। तर आज म तपाईँहरूलाई भन्न चाहन्छु, जतिले ख्रिस्टलाई पाउनु भएको छैन, यद्यपि ख्रिस्टलाई पाउनुभएका मानिसहरूलाई पनि म भन्न चाहन्छु, बाइबलले चाहिँ हाम्रो कामले गर्दाखेरि हामी पापी भएको होइन कि हामी चाहिँ जन्म नै पापमा जन्मेको कारणले गर्दाखेरि हामी पाप गर्छौँ भन्ने कुरा चाहिँ बाइबलले बताउँछ। त्यसैले रोमी 3:23 हामी पढ्यौँ भने, रोमीको पुस्तक 3:23 पढ्यौँ भने त्यहाँ प्रष्ट रूपले बताएको छ होइन, सबैले पाप गरेका छन् र परमेश्वरको महिमासम्म पुग्नबाट चुकेका छन्। रोमीको हामी 3:10 पढ्यौँ भने धर्मी कोही पनि छैन, एकजना पनि धर्मी छैन भन्ने कुराहरू पाउँछौँ। अर्थात् सबै मानिस चाहिँ पापी हुन्, पापी छन् भन्ने कुराहरू बाइबल धर्मशास्त्रले मजासँग र प्रष्ट रूपले बताएको छ। त्यसैले बप्तिस्मा दिने यूहन्नाले उहाँको जीवन जिउँदै गर्दाखेरि उहाँले यो कुराको घोषणा गर्नुभयो कि पाप मोचन जरुरी छ, पापको क्षमा हुन जरुरी छ भन्ने कुराहरू यूहन्नाले बताउनु भयो, घोषणा गर्नुभयो। आज हामीले के गरिरहेका छौँ? तपाईँ मेरो लागि एउटा प्रश्न छ। तपाईँलाई परमेश्वरले, मलाई परमेश्वरले चुन्नुभयो, बोलाउनु भयो, एउटा बोलावट हामीलाई दिनुभयो। तर आज हामी के गरिरहेका छौँ? मानिसहरूको निम्ति, अरूहरूको निम्ति हामी के गरिरहेका छौँ? यो कुराले ठुलो अर्थ राख्छ कि तपाईँ आफ्नै निम्ति मात्रै जिराख्नु भएको छ? हामीले विचार गर्नुपर्ने कुरा अनि आज यो छ।
है। त्यसैले हामीले दोस्रो कुरा चाहिँ मानिसहरूको समस्याको चुरो, त्यसको त्यो खिल, त्यसको केन्द्रबिन्दु के हो, त्यसको सुरुवात के हो, यसको मुख्य कारण के हो, यो कुरा बताउन आज हाम्रो कर्तव्य रहेको छ। परमप्रभुका जनहरूको त्यो के अरे उत्तरदायित्व र कर्तव्य रहेको कुराको हामी यहाँ देख्दछौँ। र अर्को तेस्रो कुरा चाहिँ बडो महत्त्वपूर्ण छ। 3 नम्बर तेस्रो मैले तपाईँहरूको बिचमा राख्न खोजेको कुरा चाहिँ बहुत महत्त्वपूर्ण थियो। अहिले हामीले भर्खरै छलफल के गर्यौँ, हामीले मानिसहरूको पाप अर्थात् समस्याको जड चाहिँ मानिसहरूलाई बताइदिनुपर्छ। संसारमा आज किन यो कुराहरू भइरहेको छ भन्दाखेरि पापको कारणले भइरहेको छ। तर तेस्रो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ अब त्यो बताएर मात्रै भएन कि तपाईँ चाहिँ पापमा हुनुहुन्छ, तपाईँ पापी हो भनेर मात्रै चुप लागि बस्ने कुरा भएन। तर तेस्रो नम्बर कुरा चाहिँ अब त्यो पापबाट कसरी मुक्त हुने उपाय के हो, हाम्रो पापको क्षमा कसरी हुन्छ, हामीलाई बचाउने को हुनुहुन्छ, हाम्रो आशा कहाँ छ, कसमाथि छ भन्ने कुरा देखाउनु, उपाय देखाइदिनु, बाटो देखाइदिनु पनि महत्त्वपूर्ण कुरा हो, सबभन्दा महत्त्वपूर्ण कुरा। त्यसैले बप्तिस्मा दिने यूहन्नाले आफ्नो काममा चाहिँ यो कुरालाई बडो महत्त्वका साथ घोषणा गर्नुभयो, बडो महत्त्वका साथ घोषणा गर्नुभयो। हामी यूहन्नाको पुस्तकलाई हामीले पढ्यो भने, सुसमाचारको यूहन्नाको पुस्तक हामीले पढ्यो भने हामी त्यहाँ थाहा पाउँछौँ यूहन्नाले बडो मच्छको कुरा गर्नुभएको छ। बप्तिस्मा दिने यूहन्नाले उहाँले के भन्नुभयो, यूहन्ना मलाई लाग्छ यूहन्ना कतिमा म तपाईँहरूलाई बताउन चाहन्छु। यूहन्ना 1:29-34 हामीले त्यहाँ पढ्यो भने हामीले थाहा पाउँछौँ यूहन्नाले भन्नुभयो, हेर संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। उहाँले चाहिँ यो पापबाट मुक्त गर्नको लागि चाहिँ परमेश्वरको थुमा चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ, हामीलाई पापबाट बचाउने चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ भनेर उहाँले त्यो उपाय, त्यो बाटो देखाउनु भएको छ। कति मजाको कुरा। समस्याको पहिचान सँगसँगै समस्याको समाधानको बाटो पनि उहाँले देखाउनु भएको छ। समस्याको समाधानको बाटो बप्तिस्मा दिने यूहन्नाले येशू ख्रीष्ट हो है, उहाँ पाप मोचन गर्न सक्ने व्यक्ति, पाप क्षमा गर्ने चाहिँ उहाँ हो है भन्ने कुरा उहाँले देखाउनु भयो। आज हामी कसलाई देखाउँछौँ? आज हामी मानिसहरूलाई कसतिर डोराइरहेका छौँ, कतातिर डोराइरहेका छौँ, यो कुरा बडो महत्त्वपूर्ण छ। पापले गर्दाखेरि संसार अहिले कुरूप भएको छ। यद्यपि असल कुरा हाम्रो हृदयभित्र हामीलाई कता कता छ जस्तो लाग्छ, तर पापको त्यो दासत्वले गर्दाखेरि ती असल कुराहरूलाई दबाउने कार्यहरू संसारमा आज भइरहेको छ। त्यसैले यो पाप जो डरलाग्दो कुरा हो, यो पापबाट छुटकारा दिने बडो गजबको बडो आनन्दको सुसमाचार चाहिँ पाप मोचन गर्ने प्रभु येशू ख्रीष्ट संसारमा आउनु भएको छ है। हेर न परमेश्वरको थुमा मानिसको पाप उठाइ लैजाने भनेर आज हामीले पनि प्रभु येशू ख्रीष्टलाई मानिसहरूको अगाडि प्रस्तुत गर्न, उपायको रूपमा, समस्याको समाधानको रूपमा हामीले देखाउन जरुरी छ। र अर्को कुरा चाहिँ आज हामीले सिक्नुपर्ने, मलाई एकदमै मनपर्ने कुरा चाहिँ के हो भन्दाखेरि यूहन्नाले त्यहाँ भन्नुभएको छ। यूहन्नाले चाहिँ यूहन्ना 1:8 भन्नुभएको छ, उहाँ बढ्नु अनि म घट्नु चाहिँ आवश्यक छ। He must increase, but I must decrease. उहाँ बढ्नु जरुरी छ। आज मानिसहरूको जीवन आज हामीले हेर्न सक्छौँ, अरूको बढ्ने कुरा गर्न सक्छन् कसैले, अरूलाई उठाउने कुराहरू, अरूलाई आफूभन्दा अगाडि मौका दिने कुराहरू सिलाएर गएका छन्। तर यहाँ यूहन्नाले चाहिँ कति नम्रताका साथमा, कति दीनताका साथमा म घट्नु
तर उहाँ बढ्न चाहिँ आवश्यक छ है भन्ने कुराहरू बताउनु भएको छ। त्यसैले आज हामीले पनि सिक्न सक्ने कुरा बहु महत्त्वपूर्ण छ कि आज हामीले प्रभु येशू ख्रीष्ट चाहिँ समाधानको रूपमा, समस्याको समाधानको रूपमा हो। उहाँ मानिस जातिलाई पापबाट छुटकारा दिने मुक्तिदाता हुनुहुन्छ। परमेश्वरको उहाँ पुत्र हुनुहुन्छ, अभिषेक पुत्र हुनुहुन्छ। हाम्रो निम्ति बलिदान उहाँ दिन आउनु भएको हो र हामीलाई स्वर्गको राज्यमा लिन आउनुभएको, लगाउनको लागि आउनुभएको हो भन्ने कुराहरू हामीले मानिसहरूलाई बताउन जरुरी छ। जसरी बप्तिस्मा दिने यूहन्नाले त्यो बताउनु भयो। र आज हाम्रो लागि पनि यो कुराहरू बडो महत्त्वपूर्ण छ। धेरै मान्छेलाई लाग्न सक्छ येशू ख्रीष्टलाई किन विश्वास गर्ने। बाइबल धर्मशास्त्रमा व्यापक रूपमा धेरै ठाउँमा यति धेरै प्रतिज्ञा गरिएको छ तपाईँ अनि मेरो लागि। येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूको लागि चाहिँ प्रतिज्ञा गरिएको छ। येशू ख्रीष्टलाई विश्वास गर्नेहरूले अनन्तको जीवन प्राप्त गर्छन्, यूहन्ना 3:16 अनुसार। येशू ख्रीष्टलाई विश्वास गर्नाले चाहिँ अन्धकारको राज्यबाट हामी छुटकारा पाउन सक्छौँ। येशू ख्रीष्टले हामीलाई अनन्तको जीवन दिनुहुन्छ भन्ने कुरा। येशू ख्रीष्टले हामीलाई परमेश्वरको सन्तान हुने अधिकार दिनुभएको छ भन्ने कुराहरू। कति मैले केही कुराहरू भने तर कति धेरै कुराहरू बाइबलमा येशू ख्रीष्टमाथि विश्वास गर्नेहरूको लागि दिएको छ। त्यसैले येशूलाई विश्वास गर्न पाउनु चाहिँ यो अचम्मको कुरा हो, यो आशिषको कुरा हो, यो जीवनको सबैभन्दा ठुलो उपलब्धि हो। यो आज म यहाँबाट घोषणा गर्न चाहन्छु र यो हामीलाई हाम्रो बाइबल परमेश्वरको वचनले हामीलाई यो बताउँदछ। त्यसैले तपाईँ र मेरो लागि आज चुनौती छ। ख्रीष्टका जनहरूको निम्ति एउटा ठुलो चुनौती के छ? आज तपाईँले मानिसहरूको समस्याको समाधानको रूपमा कसलाई, उपायको रूपमा कसलाई देखाउँदै हुनुहुन्छ? यो समस्याको रूपमा के यो चुनौतीको रूपमा छ आज तपाईँ र मेरो लागि। हामीले मानिसहरूलाई कतातिर डोर्याउँदैछौँ? जसरी बप्तिस्मा दिने यूहन्नाले येशूतिर मानिसलाई डोर्याउनु भयो, आफूलाई घटाउनु भयो, आफूलाई नम्र बनाउनु भयो। म घट्न तर येशू बढ्न जरुरी छ भन्ने कुरा घोषणा गर्नुभयो। आज तपाईँ र मेरो निम्ति चुनौती हामीले के गरिरहेका छौँ? तर परमेश्वरको वचनले चाहिँ हामीलाई जहिले पनि सिकाउँदछ आफूलाई भन्दा अरूलाई चाहिँ श्रेष्ठ ठान्नु, अरूलाई पहिलो मौका दिनु। हैन, बडो गजबको कुरा छ, कति आनन्दको कुरा छ, कति शक्तिशाली कुरा छ उहाँको वचनमा। त्यसैले हामीले चाहिँ जहिले पनि आफूलाई होइन, पहिले आफूलाई होइन, तर बप्तिस्मा दिने यूहन्नाले जस्तै ख्रीष्टलाई देखाउन जरुरी छ। ख्रीष्टतिर मानिसहरूलाई डोर्याउन जरुरी छ भन्ने कुरा तपाईँहरूलाई म उत्साह दिन चाहन्छु। र आज मैले तपाईँहरूको अगाडि अन्तिम कुरा राख्छु अनि त्यो कुरा चाहिँ हो जुन बोलावट अघि हामीले सुरुमा हामीले छलफल गरेको जस्तै, जसरी हामीलाई परमेश्वरले बोलाउनु भयो, अब त्यो बोलावट हामीले प्राप्त गरेपछि त्यो बोलावटको जुन सुरुवाती त्यो दौडको सुरुवात अवस्था थियो, अब दौडिँदै गर्दाखेरि बोलावट पाइसकेर जिउँदै गर्दाखेरि त्यो बोलावटलाई पुरा गर्नु पनि महत्त्वपूर्ण कुरा हो। त्यो बोलावटलाई पक्रेर त्यो बोलावट अनुसार जस्तोसुकै परिस्थितिमा पनि जिइराख्न सक्नु, त्यो परिस्थितिहरूमा परमेश्वरमा अडिग भएर उहाँको बोलावट अनुसारको जीवन जिइराख्न सक्नु चाहिँ महत्त्वपूर्ण कुरा हो। हामीलाई कहिलेकाहीँ लाग्न सक्छ होला बोलावट के होला मेरो जीवनमा। बाइबलले हामीलाई एकदमै साधारण तरिकाले सिकाएको छ, शरीरको उदाहरण दिएर उहाँले हामीलाई सिकाउनु भएको छ। यो शरीरको शिर चाहिँ ख्रीष्ट हुनुहुन्छ र हामी चाहिँ यो शरीरका अङ्गहरू हौँ। शरीरका अङ्गहरूले सबैले एउटै काम गर्ने गर्दैन, सबैको काम फरक फरक छ। तर काम फरक फरक भए पनि यी सबैले
शरीरकै लागि काम गरिरहेको हुन्छ, शिरकै लागि काम गरिरहेको हुन्छ। अर्थात् हाम्रो कामहरू फरक भए पनि हामी एक अर्कासँग जोडिएका छौँ। शरीरका अङ्गहरू जसरी एक अर्कासँग जोडिएका हुन्छन्, एकले अर्कालाई सहायता गरिरहेका हुन्छन्, एउटा बिना अर्को चाहिँ अपुरो हुन्छ, त्यसरी नै आज हाम्रो बोलावट अनुसारको हाम्रो कामहरू फरक फरक होलान्, तर ती सबै कामहरू मिलेर चाहिँ हामीले ख्रिस्टको महिमा अर्थात् परमेश्वरको बोलावटलाई पुरा गरिरहेका छौँ, परमेश्वरको योजनालाई पुरा गरिरहेका छौँ भन्ने कुराहरू हामी प्रष्टसँग र सजिलोसँग हामी बुझ्न सक्छौँ। त्यसैले त्यो पाएको बोलावटमा अडिग रहेर त्यो अनुसारको जीवन मृत्युसम्मै अडिग रहेर जिउन सक्नु चाहिँ यूहन्नाको जीवनको अर्को कुरा हो। त्यसैले यूहन्ना चाहिँ मृत्युसम्मै अडिग रहनु भएको कुराहरू हामी यहाँ थाहा पाउन सक्छौँ। यूहन्ना मृत्युसम्मै अडिग रहनुभयो। म तपाईँलाई एउटा कुरा राख्न चाहन्छु, यूहन्नाको बडो राम्रो र एउटा हामीले सिक्नुपर्ने कुरा चाहिँ हो, यूहन्नाले जे साँचो हो त्यो साँचो हो, जे गलत हो त्यो गलत हो भन्ने कुराहरू यूहन्नाले गर्नुहुन्थ्यो। र त्यही साँचो बोलेको कारणले गर्दाखेरि, साँचो कुरा बोलेको कारणले गर्दाखेरि र गलतलाई गलत भनेको कारणले गर्दाखेरि यूहन्नाले आफ्नो ज्यान गुमाउनु पर्यो। राजा हेरोदले आफ्नै भाइको श्रीमती हेरोदियाससँग विवाह गर्छिन्, आफ्नो भाइको श्रीमतीलाई राख्छिन् आफूसँग, जुन कुरा गलत थियो। अनि यूहन्नाले यो कुरा गलत हो भनेर हेरोदलाई हपारेको हुन्छ। अनि यो कुराबाट चाहिँ हेरोदियास एकदम चिडिएकी हुन्छन् अनि उसले चाहिँ यूहन्नालाई हेरोदद्वारा चाहिँ झ्यालखानामा राख्छन्, तर मार्न सकेकी हुँदैन। तर एक दिन चाहिँ हेरोदको जन्म उत्सवको बेलामा चाहिँ हेरोदले एउटा भोज दिन्छन्, आफ्ना अधिकारी ठुल्ठुला अधिकारीहरूलाई बोलाउनुहुन्छ र त्यो भोजमा चाहिँ हेरोदियासकी छोरी, धेरै हाम्रो यहुदी इतिहासकार अनुसार त्यो छोरीको नाम चाहिँ सलोमी, होइन, सलोमी भएको कुरा के अरे बताउँछिन्, होइन। अनि त्यो सलोमीको नाच्ने मौका हुन्छ त्यहाँ। अनि त्यो नाचलाई देखेर चाहिँ त्यो हेरोदियासकी छोरीको त्यो डान्सलाई देखेर, त्यो नाचलाई देखेर चाहिँ हेरोद एकदमै खुसी हुन्छ र एउटा प्रस्ताव गर्छिन्, ल माग, तिमीलाई के तिमी के चाहन्छौ मबाट। अनि तिनी खुरुर कोतेर यता आमा हेरोदियास कहाँ आएर भन्छन्, मलाई यसरी भन्नुभएको छ राजाले, म के मागौँ। अनि ठक्क हेरोदियासले चाहिँ आफ्नो बदला लिने मौका पाउँछ र उसले छिट्टै भनिहाल्छ, गएर बप्तिस्मा दिने यूहन्नाको शिर माग। अनि ती छोरी गएर, हेरोदियासकी छोरी गएर चाहिँ राजा कहाँ गएर त्यही भन्छन्, मलाई बप्तिस्मा दिने यूहन्नाको शिर दिनुहोस्। र यसरी राजा चाहिँ आफ्नो प्रतिज्ञा दियो कारणले गर्दाखेरि बप्तिस्मा दिने यूहन्नालाई मार्ने आदेश दिन्छन् र यसरी बप्तिस्मा दिने यूहन्नाले मृत्युवरण स्वीकार्नु पर्छ। यो कुरा हामी त्यहाँ देख्दछौँ लुकाको पुस्तकमा। त्यसै कारणले गर्दाखेरि आज मैले तपाईँहरूलाई भन्न खोजेको कुरा चाहिँ के हो भन्दाखेरि, यूहन्नाको जीवनबाट हामीले सिक्न सक्ने कुराहरू यिनीहरू नै हुन्। आज हामी पनि मृत्युसम्मै परमेश्वरको बोलावटलाई पक्रेर हामी जिउन सक्छौँ कि सक्दैनौँ, यो बडो महत्त्वपूर्ण कुरा छ। र आज हामीले जुन 4वटा कुराहरूमा छलफल गऱ्यौँ, योभन्दा अरू धेरै कुराहरू पनि हामी उहाँको जीवनबाट जिउन सक्छौँ, सिक्न सक्छौँ। तर के आज हामीले जुन बुन्दाहरूमा छलफल गऱ्यौँ त्यो कुराहरूमा हामी अडिग छौँ? के परमेश्वरको बोलावटलाई हामीले पक्रेर राखेका छौँ? के परमेश्वरको काम मानिसहरूको अगाडि हामीले गरिरहेका छौँ? के येशू ख्रीष्टलाई हामीले देखाइरहेका छौँ? के मृत्युसम्मै आफ्नो विश्वासलाई र परमेश्वरको बोलावटलाई पक्रिराख्ने परिस्थितिमा, त्यो अवस्थामा हामी छौँ? त्यतिको बलियो हुँदै हामी गइरहेका छौँ? यो कुरा आज हाम्रो लागि एउटा बडो चुनौतीको कुराहरू रहेको छ। तर म तपाईँहरूलाई उत्साह दिन चाहन्छु, हाम्रो साथमा प्रभु येशू हुनुहुन्छ। जब हामी इच्छा गर्छौँ, कोसिस गर्छौँ, प्रयास गर्छौँ,
पवित्र आत्मा परमेश्वरले हामीलाई सहायता गर्नुहुनेछ र आजसम्म यहाँसम्म हामी आइपुग्नु पनि उहाँको सहायताको कारणले नै हो। हुन्छ, परमप्रभुले तपाईँ सबैजनालाई आशीर्वाद दिनुभएको होस्। हामी यसरी नै बढ्दै जाउँ प्रभुमा र उहाँको बोलावट अनुसारको कामहरू हामी गर्दै जाउँ र उहाँको महिमा र उहाँको राज्य विस्तारमा हामी अझै बलियो हुन सकौँ भनी म सबैजनाको निम्ति म यो सन्देश दिन चाहन्छु। सबैजनाले यो के अरे म उत्साह दिन चाहन्छु। हुन्छ, वचनलाई यतिकै राखौँ। परमप्रभुलाई धेरै धेरै धन्यवाद र आजको वचनको अन्तिम प्रार्थना र सङ्गतिको अन्तिम प्रार्थना गरेर आजको सङ्गतिलाई अन्त्य गरिदिनु हुन म हाम्रो आदरणीय पास्टर दाइलाई यो बाँकीको समय दिन्छु र उहाँले हामीलाई प्रार्थनामा डोर्याउनु हुनेछ। हुन्छ, सबैजनालाई परमेश्वरले धेरै धेरै आशिष दिनुभएको होस्। धन्यवाद अनि जय मसीह। हुन्छ, केपी भाइलाई धेरै धन्यवाद। आजको वचन उहाँले हाम्रो बिचमा एकदम मजाले राख्नुभएको छ। तपाईँले सुनिहाल्नुभयो। बप्तिस्मा दिने यूहन्नाको जीवनबाट हामीले सिक्नुपर्ने कुराहरू, हाम्रो जीवनमा अपनाउनु पर्ने कुराहरू उहाँले बुदागत रूपमा राखिसक्नु भएको छ र म आशा गर्दछु हामी सबैले सुनेको वचनबाट साँच्चै नै आशिष पाएका छौँ र आउने दिनहरूमा यी वचनहरूद्वारा आफ्नो जीवनलाई हामी परमेश्वरको अनुग्रहमा अझै अगाडि बढाउनेछौँ, अझै उहाँको सेवामा हामी बढ्नेछौँ। यूहन्नाले जस्तै एउटा कर्तव्य परायण जीवन हामी जिउनेछौँ र प्रभुले हामीलाई यो कार्य गर्नको निम्ति सहायता गर्नुभएको होस्। धन्यवाद छ। आजको सेवालाई हामी अन्त गर्नेछौँ प्रार्थनाद्वारा। आउनुहोस् हामी फेरि प्रार्थना गरेर यो सेवालाई अन्त गरौँ। जीवित परमेश्वर पिता, धन्यवाद छ तपाईँलाई। हामीले सुनेको वचनमा तपाईँको आशीर्वाद रहेको होस्। प्रभु धन्यवाद छ तपाईँले आफ्नो दासद्वारा जुन वचन हाम्रो बिचमा टुक्र्याउनु भएको छ, बप्तिस्मा दिने यूहन्नाको जीवनबाट तपाईँ जिउँदो परमेश्वर कति महान हुनुहुन्छ। तपाईँले उहाँलाई कसरी चलाउनु भयो आफ्नो राज्यको निम्ति, आफ्नो महिमाको निम्ति, त्यसरी नै आज हामीलाई पनि तपाईँले चलाउनुहोस्। तपाईँ परमेश्वरले हामीलाई दिनुभएको दान वरदान अनुसार, तपाईँले हामीलाई दिनुभएको बोलावट अनुसार तपाईँको राज्यमा हामीलाई प्रयोग गर्नुहोस् भनेर म प्रार्थना गर्दछु। धन्यवाद छ। बाँकी समयहरू प्रभु हामी तपाईँको हातमा अर्पण गर्दै आजको सेवा सङ्गतिबाट हामी छुट्नेछौँ र हप्ताभरि तपाईँको सुरक्षा हामीसँग राखिदिनुहोस्। सबै धन्यवाद, प्रशंसा र महिमा येशू ख्रिस्टको नाममा चढाउँदछौँ। आमेन। हुन्छ, यहाँहरू सबैलाई धन्यवाद सङ्गतिमा सहभागी हुनुभएको लागि। सुरक्षित रहनुहोला। अझै केही कामहरू गर्ने अवसरहरू बिस्तारै मिल्दैछ। अब बिस्तारै खुकुलो पनि भएको छ, तर बिरामीहरू चाहिँ बढिराखेको हुनाले होसियारी पनि अपनाउनु पर्ने देखिन्छ। त्यो कुरामा सचेत रहनुहोला। र बुधबार 5:30 बजे साँझको समयमा हामीले बाइबल अध्ययन गरिराखेका छौँ। तपाईँहरू जतिजनालाई हामीले लिङ्क पठाइराखेका छौँ, तपाईँ कृपया 5:30 बजे त्यो लिङ्कमा जोडिनु होला हामीसँग बाइबल अध्ययनमा। तपाईँलाई यो कर्नरस्टोन युथ भन्ने ग्रुपबाट पठाउँछौँ र कतिजनालाई चाहिँ व्यक्तिगत रूपमा पनि पठाइराखेका छौँ। त्यस कारणले तपाईँले त्यो युथको ग्रुपमा गएर त्यहाँ लिङ्क भेट्नुहुनेछ र त्यसमा तपाईँले 2-3 मिनट अगाडि 5:30 भन्नुभन्दा 2-3 मिनट अगाडि जोडिनु भयो भने हामी बाइबल अध्ययनमा सहभागी हुनेछौँ। धन्यवाद छ। प्रभुले सबैजनालाई आशिष दिनुभएको होस्। जय मसीह। चाँडै आउनेछ येशू राजा, चाँडै आउनेछ येशू राजा, स्वर्गीय दूतहरू साथमा लिई बादलको सवारीमा आउनेछन्। हालेलुया, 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 हालेलुया।